नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ यदि हजुरहरू कुनै कुरा अध्ययन गर्नुहुन्छ र अध्ययन गरेको कुरा सबैको सामु राख्न चाहनुहुन्छ भने हजुरहरूको लागि एउटा गतिलो माध्यम हुनसक्छ युट्युब हजुरहरूमध्ये कोही लोकसेवाको तयारी कोही ब्याङ्किङ तयारी साथसाथै शिक्षक सेवा तयारी पोलिस आर्मी र ब्याचलर डिग्रीको क्लास समेत पढ्ने साथीहरू धेरै हुनुहुन्छ होला यदि हजुरहरूसँग एउटा सामान्य मोबाइल छ र पढाइसँग सँगै पैसा कमाउन चाहनुहुन्छ भने आज म हजुरहरूलाई सम्पूर्ण जानकारी उपलब्ध गराउनेछु साथीहरू यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथै भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला नेपालमा आजभोलि युट्युब च्यानल खोलेर पैसा कमाउने सङ्ख्या धेरै नै रहेको छ आफूले जानेको सामान्य कुरादेखि विभिन्न सामग्रीहरू प्रस्तुत गरेर धेरै नेपाली डलर कमाइरहेका छन् उदाहरणको लागि यदि हजुरहरू लोकसेवा तयारी गरिरहनु भएको छ र जिकेआइक्यूको राम्रै ज्ञान छ भने चार पाँचवटा सामान्य फोटो प्रयोग गरेर भिडियो बनाइ युट्युबमा अपलोड गर्न सक्नुहुन्छ जुनसुकै क्षेत्रमा पनि आफ्नो फेस नदेखाइ हजुरहरूले राम्रै आम्दानी गर्न सक्नुहुनेछ युट्युबबाट आम्दानी कसरी हुन्छ भन्ने प्रश्न धेरै साथीहरूको मनमा आउन सक्छ जस्तै यहाँ हजार बिउको लगभग तिन डलर युट्युब मार्फत मेरो खातामा आएको छ भोलि भोलिको दिनहरूमा हजुरहरूको खातामा यसभन्दा धेरै पैसा आउन सक्छ अहिले नेपालमा समेत युट्युबले राम्रै पैसा दिन्छ किनभने नेपाली भिडियोमा समेत धेरै नै एड आउन थालिसकेको अवस्था रहेको छ सबै साथीहरूलाई युट्युब च्यानल खोल्ने र भिडियो बनाउने ज्ञान नहुन सक्छ तर हजुरहरू नुहातिनुहोस् यदि हजुरहरूसँग एउटा सामान्य मोबाइल छ भने निशुल्क युट्युब च्यानल खोलेर पैसा कमाउन सक्नुहुन्छ युट्युब च्यानल खोल्नको लागि आफ्नो मोबाइलमा रहेको युट्युब एप खोली माथि आफ्नो एकाउन्टमा जानुहोस् र यो एकाउन्टमा क्लिक गर्नुहोस् त्यसपछि च्यानलको नाम राख्नुहोस् अनि एउटा लोगो समेत राखेर क्रिएट च्यानलमा क्लिक गर्नुहोस् त्यसपछि हजुरहरूको च्यानल खोल्छ च्यानल खोलिसकेपछि भिडियो बनाउनुको लागि हजुरहरू विभिन्न एपहरू प्रयोग गर्न सक्नुहुन्छ जस्तै फोटो प्रयोग गरेर भिडियो बनाउन चाहनुहुन्छ भने चा प्लेस्टोरमा गएर इन्सर्ट एप इन्स्टल गर्नुहोस् र अन्य विभिन्न एपहरू समेत हुन्छन् हजुरहरूलाई सजिलो हुने एप प्रयोग गर्न सक्नुहुन्छ आज म इन्सर्ट एप प्रयोग गरेर एउटा सामान्य भिडियो बनाउने छु जस्तै एप इन्स्टल भइसकेपछि एप खोल्नुहोस् र कुनै दुई चारवटा फोटा सेलेक्ट गर्नुहोला अनि फोटोमा आफ्नो भोइस राख्नको लागि म्युजिकभित्र गई आफूले रेकर्ड गरेका कुराहरू राख्नुहोस् साथै भिडियोसँगै यसै एपमा समेत रेकर्ड गर्न मिल्छ र इन्सर्ट एपको बारेमा अन्य जानकारीको लागि गुगल सर्च गरेर समेत हेर्न सक्नुहुन्छ यहाँ भिडियोलाई सेभ गर्नुहोस् अनि भिडियो तयार भइसकेपछि युट्युबमा जानुहोस् र अपलोड भिडियोमा क्लिक गरी आफूले तयार गरेको भिडियो अपलोड गर्नुहोस् कुन क्षेत्रको भिडियो बनाउनु भएको हो ट्यागमा राख्नुहोस् जस्तै लोकसेवाको भिडियो बनाउने साथीहरूले ट्यागमा गएर लोकसेवा प्रिपेरेसन समसामयिक जिके आइक्यू जस्ता ट्याग राख्न सक्नुहुन्छ यस्तै ब्याङ्किङ तयारीसँग सम्बन्धित भिडियो बनाउने साथीहरूले ब्याङ्किङ प्रिपेरेसन इन नेपाल राष्ट्र ब्याङ्क प्रिपेरेसन नेपाल बैंक प्रिपेरेसन जस्ता ट्यागहरू राख्न सक्नुहुन्छ जसले गर्दा हजुरहरूको भिडियो अगाडि जान्छ र रा भ्यु राम्रो आउँछ यति भइसकेपछि पैसा कमाउनुको लागि हजुरहरूको च्यानल मोनिटाइज हुनुपर्छ र सबै कुरा नेपालमै बसेर केही मिनटमै गर्न सकिन्छ मोनिटाइजेसनको लागि हजुरहरूको च्यानलमा एक वर्षभित्र एक हजार सब्सक्राइबर र चार हजार घन्टा वाच टाइम पुग्नुपर्छ तब मात्र एप्लाई गर्न सकिन्छ यदि आफ्नो च्यानलमा एक हजार सब्सक्राइबर र चार हजार घन्टा वाच टाइम पुग्यो भने हजुरहरूको च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ अनि हजुरहरुले राखेको भिडियोमा एड बन्न थाल्छ र युट्युबमा पैसा समेत जम्मा हुन थाल्छ युट्युबमा जम्मा भएको पैसा निकाल्नको लागि हजुरहरुले आफ्नो युट्युब अकाउन्टमा दस डलर भइसकेपछि एडसेन पिनको लागि नेपालबाटै सजिलै एप्लाई गर्न सक्नुहुन्छ एडसेन पिनको लागि एप्लाई गरेको दुई तिन महिनामा हजुरहरूले दिएको ठेगानामा एडसेन पिन आउँछ यदि हजुरहरूले काठमाडौँमा पिन लिन चाहनुहुन्छ भने काठमाडौँ हुलाकको पोस्टल कोड राखेर रा एप्लाई गर्नुपर्छ र एप्लाई गरेको दुई तिन महिनामा हुलाकमै पिन आउँछ गुगलले पठाएको पिन आफ्नो एडसेन एकाउन्टमा टाइप गरेर एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ र त्यहाँ हजुरहरूलाई कनेक्ट गर्नुपर्छ आफ्नो खाता जुन ब्याङ्कमा रहेको छ त्यो ब्याङ्क कनेक्ट गरेर हजुरहरूले प्रत्येक महिना डाइरेक्ट आफ्नो ब्याङ्कमा पैसा पाउन सक्नुहुन्छ यसरी आफूले अध्ययन गरेका जुनसुकै कुराहरूलाई भिडियोको माध्यमद्वारा सम्पूर्ण दर्शकहरूमा पुराई आफ्नो आम्दानीको साथसाथै आफ्नो अध्ययनलाई समेत उत्कृष्ट बनाउन सकिन्छ तर एउटा कुरा ख्याल गर्नुहोला कुनै पनि सामग्री प्रस्तुत गर्नु पूर्व राम्रोसँग अध्ययन गरेर मात्र प्रस्तुत गर्नुहोला यदि कुनै कुराको गलत जानकारी हजुरहरूले प्रस्तुत गर्नुभयो भने हजुरहरूको च्यानलप्रति सम्पूर्ण सब्सक्राइबरको विश्वास घुम्न सक्छ अन्त्यमा आज प्रस्तुत गरिएको सामग्री हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भिडियोमा सबै कुरा छोटो रूपमा मात्र बुझाउने प्रयास गरेको छु यदि कुनै कुरामा कन्फ्युजन छ भने कमेन्टमा आफ्नो प्रश्न समेत राख्नुहोला साथै आफ्ना साथीहरूमाझ समेत यस भिडियोलाई सेयर गर्नुहोला जसले गर्दा हजुरहरूको नजिकको साथीहरूलाई समेत भिडियो उपयोगी बन्न सक्छ भिडियो अन्त्यसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद नयाँ भिडियोमा नयाँ विषयवस्तु लिएर म उपस्थित हुनेछु च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला